नमस्कार साथीहरू, लोकसेवा सामग्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा नेपालको इतिहास सम्बन्धी लोकसेवामा सम्भावित अति महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1। नेपालको पहिलो राजा कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ भुक्तमान। प्रश्न नम्बर 2। सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? स्थुङको। प्रश्न नम्बर 3। शान्तिश्री भन्नाले कसलाई बुझाउँछ? प्रचण्डदेव। प्रश्न नम्बर 4। सम्राट अशोककी छोरी चारुमतीको विवाह नेपालका कोसँग भएको थियो? राजकुमार देवपाल। प्रश्न नम्बर 5। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन भनिन्थ्यो भने द्वापर युगमा के भनिन्थ्यो? मुक्ति सोपान। प्रश्न नम्बर 6। नेपालकी राजकुमारी भृकुटीको विवाह तिब्बतका कुन राजासँग भएको थियो? यसको सही उत्तर रहेको छ सङ्गचरण गम्पो। प्रश्न नम्बर 7। पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति कुन कालको कलाकृति मानिन्छ? किराँतकालीन। नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? यसको सही उत्तर रहेको छ लिच्छविकाल। प्रश्न नम्बर 9। नेपालका प्रथम प्रामाणिक राजा को हुन्? नेपालका प्रथम प्रामाणिक राजा मानदेव हुन्। प्रश्न नम्बर 10। नेपालमा सर्वप्रथम कुन राजाले अभिलेख राखेका थिए? मानदेवले राखेका थिए। प्रश्न नम्बर 11। मानगिरह चाँगुनारायणको मन्दिर मानदेवले बनाएका थिए भने कैलाशकूट भवन कसले बनाएका थिए? अंशु वर्मा। प्रश्न नम्बर 12। बालकको सालनल काट्ने चलन कसले चलाएका हुन्? अंशु वर्मा। प्रश्न नम्बर 13। भद्राद्रिवास कसले निर्माण गरेका थिए? नरेन्द्रदेव। प्रश्न नम्बर 14। रातो मच्छेन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका हुन्? नरेन्द्रदेव। प्रश्न नम्बर 15। कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? गुणकामदेव। प्रश्न नम्बर 16। म मरे मुलुक डुब्या छैन तर भीमसेन मरे मुलुक डुब्या छ, यो भनाइ कसको हो? रणबहादुर शाहको हो। प्रश्न नम्बर 17। काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1814 जेठ 19मा। प्रश्न नम्बर 18। राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति को हुन्? राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति शेरबहादुर शाही हुन्। प्रश्न नम्बर 19। प्रधानमन्त्री वीर शमशेरद्वारा वीर अस्पतालको निर्माण कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1947मा। प्रश्न नम्बर 20। कोट पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोट पर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए। प्रश्न नम्बर 21। मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? मल्लकालमा सैनिक अधिकृतलाई उम्रा भनिन्थ्यो। प्रश्न नम्बर 22। सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? सुनको असर्फी प्रचलनमा ल्याउने राजा रणबहादुर शाह हुन्। प्रश्न नम्बर 23। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति गोर्खाका कुन राजाको पालामा चलेको हो? राम शाहको पालामा चलेको हो। प्रश्न नम्बर 24। दिल्लीका मुगल सम्राटबाट नुवाकोटका कुन राजाले शाह उपाधि धारण गरेका थिए? कुलमण्डल शाह। प्रश्न नम्बर 25। अपराधीलाई नगद दण्ड दिने चलन कसले चलाएका हुन्? जयस्थिति मल्लले। प्रश्न नम्बर 26। तामाको मुद्रा राजा रत्नमल्लले प्रचलनमा ल्याएका थिए भने छालाको मुद्रा कसले प्रचलनमा ल्याएका थिए? सिद्धिनरसिंह मल्लले। प्रश्न नम्बर 27। घोडेजात्रा र बिस्केट जात्राको प्रचलन कसले चलाएका हुन्? जगज्योति मल्लले। प्रश्न नम्बर 28। गाई जात्राको प्रचलन कसले चलाएका हुन्? जगतप्रकाश मल्लले। प्रश्न नम्बर 29। 21 गजुर भएको शिखर शैलीमा निर्माण भएको पाटनको कृष्ण मन्दिर राजा सिद्धिनरसिंह मल्लले कहिले निर्माण गरेका थिए? विक्रम सम्वत 1693मा। प्रश्न नम्बर 30। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? ऐच्छे मल्ल। प्रश्न नम्बर 31। राजकुमारी भृकुटीलाई तिब्बतमा के उपनाम दिइएको थियो? हरितारा। प्रश्न नम्बर 32। नेपालको इतिहासमा स्वामी निर्गुणानन्दका उपनामले कसलाई चिनिन्छ? रणबहादुर शाहीलाई। प्रश्न नम्बर 33। नेपालको इतिहासमा स्वामी निर्गुणानन्दका उपनामले कसलाई चिनिन्छ? हरितारा। प्रश्न नम्बर 34। नेपालको इतिहासमा स्वामी निर्गुणानन्दका उपनामले कसलाई चिनिन्छ? रणबहादुर शाहीलाई। प्रश्न नम्बर 35। नेपालको इतिहासमा स्वामी निर्गुणानन्दका उपनामले कसलाई चिनिन्छ? हरितारा।
प्रश्न नम्बर 33 काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्राको प्रचलन कसले चलाएका हुन्? गुणकामदेवले। प्रश्न नम्बर 34 विक्रम सम्वत 2007 को क्रान्तिको क्रममा राजा त्रिभुवन 2007 कार्तिक 26 मा भारत गएका थिए भने कहिले स्वदेश फर्किएका थिए? विक्रम सम्वत 2007 फागुन 4 गते। प्रश्न नम्बर 35 पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। प्रश्न नम्बर 36 लालमोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? पृथ्वीनारायण शाहको पालादेखि। प्रश्न नम्बर 37 राजा त्रिभुवनका पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। प्रश्न नम्बर 38 जयप्रकाश मल्ललाई सहायता गर्न विक्रम सम्वत 1824 मा आएको अङ्ग्रेज फौजलाई पृथ्वीनारायण शाहको फौजले कुन युद्धमा हराएको थिए? सिन्धुलीगढीको युद्धमा। प्रश्न नम्बर 39 नेपालको इतिहासमा 100 भन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 40 सिंहदरबारमा कहिले आगलागी भएको थियो? विक्रम सम्वत 2030 असार 25। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 41 100 भन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। प्रश्न नम्बर 42 बुलेट महाराजका उपनामले कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई। प्रश्न नम्बर 43 नेपाल सरकारको वैधानिक कानुन 2004 घोषणा पद्म शमशेरले कहिले गरेका थिए? विक्रम सम्वत 2004 माघ 13 गते। प्रश्न नम्बर 44 राणाकालीन तेजारथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंह। प्रश्न नम्बर 45 नेपालमा पात्रोको प्रकाशन सर्वप्रथम कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंह। प्रश्न नम्बर 46 शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? भीम शमशेर। प्रश्न नम्बर 47 नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 1910 मा। प्रश्न नम्बर 48 नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको हो? विक्रम सम्वत 1868 मा। प्रश्न नम्बर 49 नेपालको इतिहासमा उपप्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? सुवर्ण शमशेर। प्रश्न नम्बर 50 जय नेपाल भनी प्रथम पटक नारा लगाउने व्यक्ति को थिए? शुक्रराज शास्त्री थिए। प्रश्न नम्बर 51 जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? विक्रम सम्वत 1905 मा। प्रश्न नम्बर 52 पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्याग गरी कुन गोत्र धारण गरेका थिए? कश्यप। प्रश्न नम्बर 53 भूकम्पमा परी स्वर्गीय हुने मल्ल राजा को हुन्? अभय मल्ल। प्रश्न नम्बर 54 नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? जङ्गबहादुर राणाको पालादेखि। प्रश्न नम्बर 55 नेपाल भारतबीच कोशी सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2011 वैशाख 12 गते। प्रश्न नम्बर 56 नेपालमा मुसलमानको प्रवेश कुन मल्ल राजाको पालामा भएको थियो? रत्न मल्लको पालामा। प्रश्न नम्बर 57 किराँत कालका प्रथम राजा को हुन्? किराँत कालका प्रथम राजा यलम्बर हुन्। प्रश्न नम्बर 58 पाटनका 6 प्रधानले कुन मल्ल राजाको आँखा फोरिदिएका थिए? राज्यप्रकाश मल्लको। प्रश्न नम्बर 59 पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो? पृथ्वीनारायण शाहको निधन विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। प्रश्न नम्बर 60 भक्तपुरको 55 झ्याले दरबार कसले निर्माण गरेका थिए? भूपतिन्द्र मल्लले। प्रश्न नम्बर 61 पृथ्वीनारायण शाहले कान्तिपुर कहिले विजय गरेका थिए? विक्रम सम्वत 1825 असोज 13 गते। त्यस्तै प्रश्न नम्बर 62 काष्ठमण्डपको निर्माण कुन राजाको पालामा भएको थियो? लक्ष्मी नरसिंह मल्लको पालामा। प्रश्न नम्बर 63 कुन राणा प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? यसको सही उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 63 नेपालको इतिहासमा स्वामी महाराज कसलाई भनिन्छ? रणबहादुर शाहलाई।
प्रश्न नम्बर 64 आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल हुन्। प्रश्न नम्बर 65 मानव न्यायशास्त्रको रचना कसले गरेका थिए? जयस्थिति मल्लले। प्रश्न नम्बर 66 नेपालमा गुप्त सम्वत कसले चलाएका थिए? अंशु वर्माले। प्रश्न नम्बर 67 पन र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? नरेन्द्रदेव। प्रश्न नम्बर 68 शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? अंशु वर्माले। प्रश्न नम्बर 69 राणाकालमा प्रधानमन्त्रीको कार्यालयलाई के भनिन्थ्यो? खड्ग निशाना अड्डा भनिन्थ्यो। प्रश्न नम्बर 70 राणाकालमा भ्रष्टाचार निवारण सम्बन्धी काम कुन निकायले गर्दथ्यो? तबेला दलानले। यस्तै प्रश्न नम्बर 71 सर्वोच्च अदालतका प्रथम प्रधान न्यायाधीश को हुन्? हरिप्रसाद प्रधान। प्रश्न नम्बर 72 नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 जेठ 8 गते। प्रश्न नम्बर 73 गण्डक सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सुवर्ण शमशेर। प्रश्न नम्बर 74 नेपाल र भारतबीच विक्रम सम्वत 2011 वैशाख 12 मा भएको कोशी सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? महावीर शमशेर। प्रश्न नम्बर 75 नेपालको संविधान 2019 को मस्यौदा आयोगको अध्यक्ष को थिए? ऋषिकेश शाह। प्रश्न नम्बर 76 नेपालको संविधान 2019 मा कति पटक संशोधन भएको थियो? 3 पटक। प्रश्न नम्बर 77 नेपालको इतिहासमा जनमत संग्रह गर्ने घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2036 जेठ 10 मा। जनमत संग्रह सम्पन्न 2037 वैशाख 20 मा। प्रश्न नम्बर 78 शहीद शुक्रराज शास्त्रीलाई टेकु पचलीमा कहिले फाँसी दिइएको थियो? विक्रम सम्वत 1997 माघ 10 गते। प्रश्न नम्बर 79 दोय राज्यका प्रथम राजा को थिए? नान्यदेव। प्रश्न नम्बर 80 मल्लकालमा दौडाहा टोलीको नेतालाई के भनिन्थ्यो? छरीदार। प्रश्न नम्बर 81 नेपालमा कमैया मुक्तिको घोषणा कहिले भयो? विक्रम सम्वत 2057 श्रावण 2 गते। प्रश्न नम्बर 82 भीमसेन थापाको टाउकोको खप्पर कहाँ सुरक्षित राखिएको छ? लन्डन म्युजियम बेलायतमा। प्रश्न नम्बर 83 विक्रम सम्वत 1997 मा प्रश्न नम्बर 83 विक्रम सम्वत 1997 मा मृत्युदण्ड दिइएका 4 शहीद मध्ये 100 भन्दा कम उमेरका शहीद को थिए? गङ्गालाल श्रेष्ठ। प्रश्न नम्बर 84 लिच्छवी कालमा व्यापारिक समूहका नेतालाई के भनिन्थ्यो? सार्थ बाहा। प्रश्न नम्बर 85 दास प्रथाको अन्त्य कहिले भयो? विक्रम सम्वत 1981 मा। प्रश्न नम्बर 86 धर्म कचहरीको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणाले। प्रश्न नम्बर 87 हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। प्रश्न नम्बर 88 मकवानपुरका अन्तिम सेन वंशी राजा को हुन्? दिग्बन्धन सेन। प्रश्न नम्बर 79 गुणकामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। प्रश्न नम्बर 90 श्री 5 राजेन्द्रले कसलाई कलाबहादुरको उपाधि दिएका थिए? माथवर सिंह थापालाई। प्रश्न नम्बर 91 लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? पाली। प्रश्न नम्बर 92 नेपालको पहिलो कलेज कुन हो? त्रिचन्द्र कलेज। प्रश्न नम्बर 93 चौकोट दरबार कहाँ रहेको छ? ललितपुर। प्रश्न नम्बर 94 लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत। प्रश्न नम्बर 95 नेपालको पहिलो दैनिक पत्रिका आवाजका प्रथम सम्पादक को थिए? सिद्धिचरण श्रेष्ठ। प्रश्न नम्बर 96 सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? गजराज मिश्र हुन्। प्रश्न नम्बर 97 बेत्रावती सन्धिमा
नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? देवीदत्त थापाले। प्रश्न नम्बर 98, मकैको खेती पुस्तकका लेखक को हुन्? सुब्बा कृष्णलाल। प्रश्न नम्बर 49, बेलायत भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। प्रश्न नम्बर 100, नेपाल तिब्बत बीच थापाथली सन्धि कहिले भएको हो? विक्रम सम्वत 1912 मा।